हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन एज टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा आइपुगेका छौँ। वडा नम्बर 14 कसरी विकास हुँदैछ, राजनीतिक गतिविधि के हुँदैछ, देश उथलपुथल भइराखेको अवस्थामा अथवा चाहिँ नेपाली कङ्ग्रेस अहिले अधिवेशनमा छ, 14औं महाधिवेशन चलिराखेको छ र वडामा पनि यो दौडधुप एक किसिमको चलेको छ। विभिन्न पार्टीहरू एमसीका विषयमा कुराकानी पनि दौड गर्दैछन् अथवा चाहिँ एमसीसीका विषय पनि धेरै कुराकानी चलिराखेका छन्। तर वडाका विकासका कुराहरू के हुँदैछन्, वडा स्तरीय नेताहरू के गर्दैछन्, वडामा विकास गर्ने कुरामा के गर्ने आगामी प्लानहरू के छ, कङ्ग्रेसको के छ, एमालेको के छ, विभिन्न राजनीतिक दलसँगको कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ वडा नम्बर 14 का नेपाली कङ्ग्रेसका उपसभापति हुनुहुन्छ मोती बहादुर बानिया हुनुहुन्छ। के भन्नुहुन्छ, राजनीतिक यात्रा कस्तो रह्यो, आगामी यात्रा कस्तो रहने, अब युवालाई दिने कि नदिने, यो विषयमा म उहाँकै मुखारबिन्दुबाट कुरा राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। के छ वडा नम्बर 14 मा चाहिँ नेपाली कङ्ग्रेसको अवस्था? नेपाली काङ्ग्रेसको अवस्था साँच्चै नै भन्ने पर्दाखेरि अब विगतको चुनावले अलिकति नराम्रो परिणाम ल्यायो। अब त्यसमा अब हामी सबै अब भागीदार छौँ। अब कोले कति जिम्मेवारी गर्नुपर्ने थियो, कोले कुन बाटो हिँड्नुपर्ने थियो, आफ्नो जिम्मेवारी के थियो, कसरी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर जान सकिन्छ भनेर भन्ने पर्ने थियो, चुनावमा जिताउन पर्ने थियो र त्यो हुन सकेन। त्यस्तै विविध कारणहरूबाट पराजित हुन पुग्यो। जे होस्, अब अहिले 14औं महाधिवेशनको सङ्घारबाट अब लगभग हामी वडाबाट अब वडा नम्बर 14 मा चाहिँ सभापति चाहिँ अहिले युवा हुनुभयो। युवा हुनुभयो। हामीलाई यसमा एकदम गौरवशाली नै छ। अब नेपाली कङ्ग्रेसमा युवा नेताहरू देख्न पाइने भयो त्यसो भए? यो एकदम अब जरुरी पनि छ। यो किन भनेर भन्दाखेरि हरेक चिजले परिवर्तन आफसे आप अब खोज्दो रहेछ। त्यस्तै जस्तो अब अहिले अब वडा नम्बर 14 ले पनि एउटा सबक सिकाएको छ। अब यसरी नै अब अहिले हाम्रो अब युवा नेता दिवस कुँवर अब राम्रै हुनुहुन्छ। उहाँले आज आफ्नै पारिवारिक कामको व्यस्तताले गर्दाखेरि यहाँ आउन सक्नु भएन र अङ्कल तपाईँ गएर त्यहाँ नेतृत्व लिइदिनु पर्यो समग्र अब काङ्ग्रेसको तर्फबाट यहाँ भनेर लाएर। अब थोरै वडा नम्बर 14 कै कुरा गरौँ। अब वडा नम्बर 14 को विकासको अब कार्यक्रममा हेर्ने हो भनेर भन्ने हो धन्न अब कछुवाकै ताल छ। कस्तो रह्यो वडा नम्बर 14 मा चाहिँ कङ्ग्रेसको जति विकास हुन पर्ने हो त्यति हुन पाएको छैन 14 नम्बरमा। किन भनेर भन्दाखेरि हामीलाई अब महानगरले पनि अलिकति वडा नम्बर 14 लाई अलिकति पछि पारेको छ। एक त हामी विविध कारणले गर्दा, भौगोलिक कारणले गर्दाखेरि अब पहिलेदेखि त
पिछडिएको वडा हो। साबिक 18 छँदाखेरि अहिले हाम्रो त 14-18 गाभिएर अब 14 हुन आयो। पहिला पनि हाम्रो पिछडिएको वडा हो। यहाँ पहिला सुरुमा भन्दाखेरि अब ल्यान्डफिल साइड आयो। ल्यान्डफिल साइड आउँदाखेरि हामीलाई 28 बुँदे सम्झौता यहाँ राख्यौँ र विकासमा जति पनि महानगरमा आएको विकासको 2% अलग्गै हामीलाई वडा नम्बर 14लाई 18लाई छुट्याएर दिन्थ्यो साबिक 18 छँदाखेरि। र अहिले अब 14 हुन आयो र विकासको 2%ले अलग्गै अब यहाँ ल्यान्डफिल राखे मार्फत अब छुट्टिन्थ्यो। त्यो लिएर आएर हामीले अब केही विकासहरू गरेका थियौँ। तर अहिले जब जनप्रतिनिधि आएपछि त्यही ल्यान्डफिल साइड पनि अब कटौती, त्यो रकम कटौती भयो। हामीलाई 60-40 14 नम्बर वडामा नेपाली काङ्ग्रेसले कस्तो विकास चाहेको? 14 नम्बर वडामा अन्तर्राष्ट्रिय एयरपोर्ट त आयो हो, स्वागत छ। अब एयरपोर्ट आयो, हामी पनि यसमा एकदम खुसी पनि छौँ। तर हामी दुखी यस चिजमा छौँ कि हामीले 100 रोपनी जग्गा अब हामीले एयरपोर्टलाई हस्तान्तरण गऱ्यौँ। उसले जति भाउमा भन्छ त्यति भाउमा हामी अब दिन नि पर्यो, बाध्यता भएर दियौँ। तर अहिले रहेको जुन जग्गा छ एयरपोर्टदेखि तल्लो बेल्ट, हाम्रो यहाँबाट हेर्दाखेरि यहाँबाट 3टा नहर हाम्रो यो अहिले यो यताबाट ढुङ्गेसाउँतिर घुमेर आएको, यो 15 नम्बरतिर घुमेर आएको एउटा नहर छ। 3वटा नहरको पानी कटौती गरिदियो। अब यो एयरपोर्टदेखि दक्षिण बेल्टमा कमसेकम 50औं हेक्टर जमिन छ। त्यो अहिले जहाँ 20 मुरी 30 मुरी धान हुने थियो, अहिले ल हेर्न जाम एउटा पानीको केही छैन। धान सिर्फ रोपेर अब गोड्न पनि सकेको छैन, त्यस्तो स्थिति छ। एयरपोर्टले हाम्रो नहर मासिदियो, पानी भएन। अब जग्गा जम्मै अब खेतीयोग्य छ, अब जम्मै अब कृषियोग्य। अब कसैले गाई पालेका छन्, कसैले बङ्गुर पालेका छन्। पानी लाउन नपाएर यहाँ काटाकाट मारामार हुन्छ। अहिले पनि बस अब रातभरि बिचरा अब जो यो सिरानमा हुनेले त अलिअलि लागेका छन्, नत्र भने पानीको त्यस्तै हालत छ। र यो विषयमा हामीले पटक वडा कार्यालय वडा अध्यक्ष यही हुनुहुन्छ, उहाँहरूलाई घचघच्यायौँ। पटक डेलिगेसन आयौँ, पुरै जनता उठेर पनि आए, चाबी लाउने पनि भनेर भने। फेरि पनि हामीले धैर्यता गरेर हामीले त्यसो गर्न हुँदैन भन्यौँ। पटक एयरपोर्टमा गएर हाकिमलाई भेट्यौँ, सम्बन्धित निकायहरूमा गयौँ, केही सुनवाई भएन। र पछिल्लो साल हामीले बाध्य भएर अदालतमा मुद्दा हाल्यौँ। अदालतमा मुद्दा हालेर मुद्दा पनि हामीले अब जितेका छौँ। जनतालाई पानी जसरी भए पनि उपलब्ध गराइदिनु भनेर लाएर आदेश दिएको छ अदालतले। र त्यो अब सिँचाइलाई भन्यो एयरपोर्टलाई देखाउँछ, एयरपोर्टले भन्यो सिँचाइलाई देखाउँछ। अब त्यो कार्यान्वयन कसले गर्ने हो भनेर भन्ने चिज अहिलेसम्म अन्यलमा छ, निदो छैन। अब अन्यलका कुराहरू रहे त छँदैछ। अब चाहिँ अब भोलि निकास त निस्केला पक्कै पनि। विकासकै कुरा गर्न चाहन्छौँ। किन कङ्ग्रेस सन्तुष्ट छैन, अथवा चाहिँ हाम्रो सरकार नभएर हो कि वडामा चाहिँ किन चाहिँ सन्तुष्ट छैन? यत्रो एयरपोर्ट आइसकेपछि भोलि त पर्यटन भित्र्याउँछ नि त, पर्यटन भित्र्याउने कुराहरू रहला, अरू कुराहरू रहला होइन। यहाँ चाहिँ विकास त फेरि तीव्र गतिले रहला। यी नदेखिया हो कि कङ्ग्रेसले, अथवा चाहिँ यो होइन हामी दोष मात्र लाउँदैछौँ? होइन, यो कुरो कस्तो भनेर भनेदेखि अब वडा स्तरीय जनप्रतिनिधिले पनि जस्तो बजेट आउँछ, चाहे हारेको होस्, चाहे जितेको होस्, चाहे सानो पार्टी होस्, चाहे ठुलो पार्टी होस्, सबैलाई समग्रमा लिएर आएर ल है हाम्रो अब विकास बजेट यति आयो, कहाँ कसरी गर्ने, के गर्ने। अब नपुग भए अब गएर सबै पार्टी बसे त अलिकति बल मद्दत पनि त हुन्छ नि त, माथिबाट पनि माग गर्न पाइन्छ। होइन भने नि मैले ल्यान्डफिलकै हाम्रो अब जस्तो 2% बजेटले लो अहिले हिसाब गर्दाखेरि 3-4 करोडभन्दा पनि माथि बजेट वार्षिक आउनु पर्ने बजेट अहिले हाम्रो त्यो कटौती भएको छ। वडा अध्यक्षज्यू यही हुनुहुन्छ, सोध्नु होला। अहिले कति अलिअलि केही दियो अरे भनेर भन्ने सुने। योभन्दा पहिला मैले जनप्रतिनिधि आउने बित्तिकै मैले जुन अब यो 2% को यो ल्यान्डफिल साइडको बजेट मार्फत म आफै संयोजक भएर यहाँ यो बोरिङ खनियो। यहाँ हाम्रो जुन अब उसले सामुदायिक उसबाटै अब
बोरिङ खनेको छ। बोरिङ खनेपछि अनि त्यहाँबाट अब बोरिङ त खनियो, पानी त निकालियो, फेरि अब पाइप विस्तार छैन। अनि त्यहाँबाट मैले यो ल्यान्डफिल प्याकेटबाट 15 लाख रुपियाँ यहीँ वडाबाट मैले पारेर म नगरपालिका गएँ, मै संयोजक भएर 15 लाख रुपियाँ माग्न जाँदाखेरि होइन यो बजेट त तपाईँको त 60-40मा गयो, यो बजेट त 60-40मा गइसक्यो, अब ल्यान्डफिल प्याकेट छैन भनेर लाएर अनि त्यहाँबाट उहाँहरू नगरपालिकाबाट नि त्यो आश्वासन दिनुभयो। म पटक धाएँ। अनि त्यहाँबाट मैले मेरो समिति, म यहाँ बोरिङको नि उपाध्यक्ष हो, अनि अध्यक्षलाई अनि सचिवलाई कोषाध्यक्ष म भएर फेरि म 3-4 दिन धाउँदाखेरि अनि नसकेपछि अनि त्यहाँबाट फेरि अनि अध्यक्ष ज्यूलाई लिएर गएर अनि त्यहाँबाट त्यो बजेट अनि सङ्घर्ष गरी अनि त्यहाँबाट फ्रीमै पारियो भनौँ न। 15 लाख लिएर आएर अनि त्यहाँबाट यहाँ अब सार्वजनिक जग्गा थिए कति, अब त्यहाँ पैसा उठ्ने ठाउँै थिएन र तल बस्तीहरू अब ठुलो थियो, सुकुम्बासी एरिया थियो, उहाँ पानी पुर्याउन थियो र अनि त्यहाँबाट त्यसरी अनि त्यो 15 लाख रुपियाँ पारियो। त्यसपछि अनि त्यहाँबाट यो ल्यान्डफिल प्याकेजको बजेट पनि अब आएको छैन। यो अति राम्रो कुरा जे होस्, यहाँको वडावासीलाई पानी चाहिँ कमसेकम पिउने पानी चाहिँ पुग्यो। हजुर, केहीसम्म चाहिँ नेपाली काङ्ग्रेसले राम्रो गरेको यो चाहिँ देखियो। अब कुरा राख्नुहोस्, जनप्रतिनिधि आइसके पश्चात विकासका क्रमहरू केही भयो अथवा चाहिँ विकास के देख्नुभयो तपाईँले? थोरै धेरै त विकास भएको होला। होइन, विकास त नभएको छैन, विकास अब भएको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन। र विकास पनि अब जहाँ अलिकति आफ्नो अभिगतहरू छन्, अब त्यहाँ अलिकति अब केही बढी भएको छ। जस्तो अब मेरो टोल यहाँ अब मनोकामना टोल हो, हामीले त्यहाँबाट पटक योजना दिन्छौँ, एउटा बजेट पनि पर्दैन। मैले गत साल परारको बजेट कोही हो, त्यही 4 लाख रुपियाँ परेर मैले लिएर गएर अलिकति बाटो मै संयोजक भएर बनाएँ, नत्र त्यसपछि अब त्यो हाम्रो टोलतिर बजेट गएको मैले थाहा पाएको छैन। हाम्रो म टोलको पनि फेरि उपाध्यक्ष पनि हो, टोलको पनि अध्यक्ष हुनुहुन्छ। अध्यक्षलाई पटक अब 5-6वटा विकासमा समान्तर भएन अथवा चाहिँ छैन, अन्य पार्टीलाई पनि सँगै लगाएको छैन त्यो। अब थोरै कुरा गरौँ, 14 नम्बर वडामा चाहिँ काङ्ग्रेसको अवस्था के छ, अथवा चाहिँ काङ्ग्रेसले कसरी लग्यो दलित, मुस्लिम, अन्य सशक्तलाई चाहिँ पार्टीभित्र कसरी समावेश गरेको छ? होइन, हाम्रो वडाबाट एकदम सब जनजाति, दलित, मुस्लिम, महिला अनि त्यहाँबाट पुरुष सबलाई मिलाएर हामीले त्यो आफ्नो कोटाबाट एकदम सही तरिकाबाट हामीले प्रतिनिधि पठाएका छौँ। यो कोटागत सिस्टमले चाहिँ पार्टी कमजोर हुन्छ जस्तो लाग्दैन, अथवा चाहिँ क्षमतावान भएका अथवा चाहिँ इमान्दार नेताहरू पछाडि पर्छन् जस्तो लाग्दैन? के हुन्छ खास कुरा? होइन, त्यो त अब सो त अब पछि गएर यस्तो अनुभूति त अहिले मलाई पनि भएको छ, किनकि अब अहिले यो यति धेरै कोटा हुँदो रहेछ, अब त्यो हामीलाई पनि थाहा थिएन। अब अहिले अब त्यो कोटा पूर्ति गर्नलाई अब मान्छे अब दुःख गरेर अब 10औं-20औं वर्षसम्म अब पार्टीको झोला बोकेर हिँडेका मान्छे पछि परेका छन्। अब उनीहरू आएर अब देख्दै नदेखेका मान्छे कतिपय मान्छे अब सरासर अब क्षेत्रीय प्रतिनिधिमा अब जानुभएको छ। अब यो त अब हामीले सबै समान अधिकार दिने हिसाबको पनि होला पार्टीको, त्यसकारण त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गरे एकदम सबै समुदायलाई चाहिँ समेट्दाखेरि हामीले सबै समुदायलाई समावेशी तरिकाले एकदम पठाएका छौँ। हामीले अहिले काङ्ग्रेसमा त्यो यो भाइबन्धु हामीले गरेका छैनौँ, तर यति हो कि अब कोही अब साथीहरू दुःख गर्ने पछि पर्नु अब, किनकि अब त्यो त कोटाको उसले पनि भयो, हरेक चिज अब भयो, नत्र भने समग्रमा हामीले एकदम राम्रो तरिकाले पठाएको छ। अब त्यसो भए चाहिँ अर्को अब आउँदैछ घर दैलो गर्ने समय हजुर आउँछ त 14 नम्बर वडामा चाहिँ सम्भावना छ नेपाली काङ्ग्रेसको? सम्भावना छ। अब जस्तो अब अहिले हामीले अब जस्तो क्रियाशील सदस्य हाम्रो वडाबाट 623 जना पठाउँछ। सबभन्दा ठुलो अब सायद क्रियाशील सदस्य हाम्रो र 13 नम्बर छ, अरूभन्दा धेरै छ। अहिले हामीले अब मैले भनेर भन्न पर्दाखेरि अब योभन्दा पहिला हाम्रो बोधराज कार्की हुनुहुन्थ्यो सभापति, उहाँसँग हातेमालो गरेर मैले यस्तो जेनुन मान्छेहरू अब मैले मेरो पार्टीमा प्रवेश गराएको छु। एकदम एक्स आर्मी
पार्टीलाई बलियो बनाउनको लागि एकदम अबको 14 नम्बर बनाउनेको तर पनि जनताको पक्षमा जनताको मन जित्न चाहिँ हामी पछाडि परेका छौँ अथवा चाहिँ हरेक पार्टी पछाडि परेको छ पछिल्लो समयमा केही ठाउँमा हिँड्ने हो भने होइन अहिले त अब हरेक पार्टीहरू नै अब त्यस्तै अन्य जनताले चिन्जानै गरेर चाहिँ पठाएको छन् जनप्रतिनिधिलाई जनताले अब कतिपयलाई अब चिनेका छन् अब नचिनेका पनि छन् स्थानीयमा चाहिँ लोकप्रिय जो नेता छ त्यो चाहिँ नेतृत्वमा पुग्ने गर्दछ धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि थ्याङ्क यू सो मच हस् मलाई पनि मेरो र आफ्नो पार्टीको तर्फबाट अब केही अब 2-4 शब्द राख्ने मौका दिनुभयो अब गोल्डेन आई टेलिभिजनलाई धेरै धन्यवाद छ र यसरी नै अब हजुरहरूको पनि उत्तर प्रगति होस् र मैले साँच्चै नै भन्नुपर्दाखेरि अब आफ्नो पार्टीको जुन अब यो 14औं महाधिवेशन छ सबैले सुझबुझका साथमा अघि बढेर सरसल्लाह गरेर झैझगडा नगरिकन पार्टी अघि बढोस् यही शुभकामना दिन्छु धन्यवाद थ्याङ्क यू सो मच तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा छौँ यहाँका नेताहरू के गर्दैछन् यही विषयमा कुराकानी राख्नका लागि वडा नम्बर 14 का नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ बलबहादुर सेन्चुरी पार्टी अध्यक्षज्यूसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद छ गोल्डन आई टेलिभिजनलाई पोखरा महानगरपालिका वडा नम्बर 14 नेकपा एमाले वडा कमिटीको अध्यक्ष बलबहादुर सेन्चुरीको तर्फबाट म यहाँ 14 नम्बर वडा भए गरेको कुराहरूलाई केही राख्न अनुमति चाहन्छु जसमा यो 14 नम्बर वडा भनेको 2टा वडा मर्ज भएर बनेको वडा छ र अहिले भूगोल ठुलो छ भूगोल ठुलो हुँदाखेरि तपाईँको कैलाशटोल 2 खोला मुहानदेखि लिएर उत्तरतिर दक्षिणतिर सेती नदी पूर्वतिर विजयपुर खोला र पश्चिमतिर 15 नम्बर वडा जोडिनु यो अन्तर्गत हाम्रो चाहिँ 14 नम्बर वडा पर्छ भूगोल ठुलो विकास बस्ती पातुलो र अहिले फिलहाल बस्ती बढ्दै जाने विकासले कमी हुने त्यो अवस्था देखिन्छ जस्तै विकास बस्ती बढिसके पछाडि बाटो तान्न पर्यो पानीको लाइन तान्न पर्यो बिजुली तान्न पर्यो यो अवस्थामा अहिले सबै वडाहरूलाई हेर्ने भने ठुलो भूगोल भएको र बस्ती पातुलो भएको बढ्दै गएको क्रममा महानगरपालिका सङ्घ केन्द्रले विशेष गरेर 14 नम्बरलाई हेरिदिनुपर्छ भन्ने मेरो अनुरोध छ किनभने माथि कुरा हुँदैन अथवा चाहिँ पार्टीगत हिसाबमा पनि कुरा हुनुपर्ने विकासका लागि त हैन अनि मेयर साहब सबै आफ्नै छन् माथिल्लो लेभलमा पनि अनि यो कुरा मिल्छ कि मिल्दैन कुरा राख्न मिल्छ कि मिल्दैन के हुन्छ खास कुरा लगभग कुरा राख्न मिल्छ र हामी राखेको पनि छौँ सुनाइ कति हुन्छ भन्ने कुरा सुनाइ कति हुन्छ र राखिसके पछाडि त्यो कार्यान्वयन कति जान्छ र कसरी जान्छ भन्ने कुराहरू रह्यो यो बजेटको खिचातानी हुन्छ बजेटको खिचातानी भन्नाले तपाईँको चाहिँ नि महानगर र वडा स्तरीयको बजेटले हामीले काम गर्न भ्याएका छौँ गरेका छौँ तर खास गरी यो प्रदेशबाट यो त्यहाँभित्र पनि गुट उपगोटको कुरा हुन्छ जस्तै चाहिँ यो मेरो गुटको हो अथवा चाहिँ यो मेरो उसको हो भोलि यसले सपोर्ट गर्ला र पार्टीको दिशामा सहयोग गर्ला भन्ने पनि हुन्छ त्यस्तो खालको हुँदैन यो विकासको लागि हामीले कतिपय वडामा चाहिँ बजेट कम गएको अथवा चाहिँ होइन बजेटमा चाहिँ कसै ठाउँमा बढी बजेट जाने यो पनि भयो भन्ने सुनिन्छ महानगरबाट त्यो ढङ्गले गएको भन्ने बुझ्न आउँछ तर त्यहाँ कहिले कता न कस्तो हुन्छ नि त्यसलाई पनि हामीले हेर्नुपर्छ पटपट हाम्रो यी विषयवस्तुमा हाम्रा कुराहरू हुन्छन् अलिकति जोड भयो मलाई यो भनिदिनु सब चाहिँ वडा नम्बर 14 विकसित मान्ने कि अविकसित वडा मान्ने तुलनात्मक हिसाबमा हेर्ने हो भने अब फेरि दोबारा त्यसलाई विकसित मान्ने कि अविकसित मान्ने तुलनात्मक हिसाबमा अहिले अब 33 वडा मध्ये जस्तो छ अब अविकसित भनौँ भने अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यहीँ आएको छ ठ्याक्क सन्दर्भ मैले यहाँ राख्ने सवालमा जोडिनु भयो म यसैको सँगसँगै भन्न चाहन्छु एयरपोर्ट बनेको छ यहाँ उपल्लो तहका नेता भनौँ हाम्रो क्षेत्रकै माननीयज्यूहरूसँग पनि हामीले कुरा राख्दा तपाईँको वडामा त्यत्रो जाने अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ विकास किन छैन भन्ने खालको कुरा नि भयो हो एयरपोर्ट त बनेको छ पर्यटक चाहिँ यहीँ आउँछन् पहिलो पाइला त्यहाँ हो अहिले फिलहालमा भन्ने भने हाम्रो 14 नम्बर वडामा एयरपोर्टले गर्दाको गतिविधिले गर्दा यो क्षेत्र कृषि क्षेत्र पर्यो कृषि क्षेत्रमा
पानी सिँचाइको लागि अभाव हुने, बाटो पूर्व पश्चिम तपाईँको चाहिँ बाटो पिच भइरहेको छैन, 4-5 वर्ष भइसक्यो। पूर्वतिरको त तपाईँको चाहिँ बाढी धेरै आएर त्यहाँको चाहिँ जनताहरूले खेती किसानलाई चाहिँ असर पार्यो, बाढीले लग्यो, कुखुराहरू मरेर गए, कुखुराहरू खोरभित्रै बसेर कुखुरा पनि मरेर गए र बाटो पटक चाहिँ त्यो बाँध फुट्ने पहिरो जाने त्यस्तो अवस्था र हामीले एयरपोर्टसँग धेरै पटक अब वडा अध्यक्ष पार्टीका अध्यक्षहरू लगायत हामी चाहिँ एयरपोर्टमा गएर धेरै पटक कुरा गऱ्यौँ तर एयरपोर्टबाट खास सुनाइ भएर कामहरूको हामीले महसुस गर्न सकेनौँ र सँगसँगै यत्रो चाहिँ जिम्मेवारी कसको, एयरपोर्टको हो कि अर्थात् चाहिँ स्थानीय सरकारको हो कि महानगरको हो कि चाहिँ माननीयज्यूको, कसको? अब यो दायित्व भन्ने भने लगभग यहाँको चाहिँ यो प्रभावित क्षेत्रलाई अलिकति चाहिँ नि सामाजिक क्षेत्र सम्झेर एयरपोर्टले पनि गर्नुपर्ने देखिन्छ। किनभने एयरपोर्टले त्यत्रो लगानी गर्दाखेरि कमसेकम प्रभावित क्षेत्रमा 1-1.5 करोड लगानी गरेर यहाँका चाहिँ समस्याहरू समाधान गर्न मिल्दैन, पक्कै मिल्छ। यो कुरालाई हामीले पटक कुरा राख्यौँ तर पनि त्यो हुन सकेको छैन अहिलेसम्म कुनै प्रकारको चाहिँ त्यहाँबाट चाहिँ यो ओडालाई चाहिँ प्रभावित क्षेत्रमा भएको कुराहरू केही पनि पाइँदैन। अझै पनि हामी केही समय अगाडि त अब के अरे सरकार पनि थियो, पार्टी आफ्नै पार्टीको, त्यति हुँदा पनि भएन, त्यति हुँदा पनि हामीले भएन। पटक हामी माननीय लिएर त्यहाँभित्र पनि बसेर छलफल गऱ्यो, माग पनि राखियो। अब यो एयरपोर्टको विषयले भएको गतिविधिले भन्ने भने हामीलाई कस्तो नेता चाहिएको, अथवा चाहिँ आफ्नै पार्टीका नेताहरूले चाहिँ गर्दैनन् भने कस्तो नेता चाहियो अथवा चाहिँ कसले गरिदिने? नेताहरू भनेको त अब हामी बाटै जाने छनौट भएर जानुभएको नेता, हामीले निर्वाचित गरेर पठाएका नेताहरू, बजेट पनि हाम्रै हो होइन, यहीँको फेरि वडा नम्बर 14बाट चाहिँ उठेर जाने बजेट जाने हो। तर यो के हुँदा प्रशासनले नसुनेको अवस्था। जस्तै म एउटा उदाहरणको रूपमा म भन्छु, गत वर्षको साउनको 6 गते यो एयरपोर्टबाट भएको बाढी पहिरो सिँचाइको कमीलाई लिएर हामीले जाने कुराहरू साउनको 6 गते हाम्रो चाहिँ नि यो मदन स्मृति दिवसको दिनमा हामीले चाहिँ यो सिडिओ कार्यालयमा सबै हाम्रा नेताहरू जस्तै हाम्रो क्षेत्र नगरका माननीय खरज अधिकारी मनबहादुर गुरुङ, दीपक कोइराला, हाम्रो चाहिँ पार्टीका अध्यक्ष कृष्ण थापा, हाम्रो मेयर साहब लगायत अनि तपाईँको पूर्व सांसद के अरे पूर्व सांसद राजकाजी गुरुङ लगायतको उपस्थित गराएर सिडिओ कार्यालयमा बसेर पनि यो एयरपोर्टले पुर्याएको क्षति, त्यहाँ हुनुपर्ने कार्यान्वयन गर्नुपर्ने कुराहरू राखियो। उहाँहरूले राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो। खरज अधिकारीज्यूले के भनिदिनु भयो भनेदेखि तपाईँले सिँचाइको निम्ति चाहे कहीँबाट होस् 3 दिन त्यहाँ पानी उपलब्ध गराइदिनुपर्छ, त्यहाँको समस्या समाधान गरिदिनुपर्छ भनेर त्यसरी चाहिँ निर्देशन पनि दिनुभयो। तर प्रशासनले सुनाइ गर्दैन, नगर्दा अहिले पनि यो कृषि क्षेत्रलाई अझै पनि असहज भएको अवस्था छ र अलिकति यहाँ गर्न लागेका संरचनाहरूमा यो टोलवासी यो क्षेत्रका नजिक पर्नेहरूसँग समन्वय गरेर काम गर्दाखेरि दोबारा खर्च हुन्थ्यो। यसरी बुझ्दा कस्तो हो, अथवा चाहिँ यसलाई अन्यथा नलिकन जस्तै चाहिँ आफ्नै सरकार हुँदा पनि गाह्रो छ भने त्यसपछि नेपाली काङ्ग्रेसको सरकार आए सहज हुन्छ, उहाँले गर्न सक्नुहुन्छ? पुरानो पार्टी भावनाले चाहिँ अथवा चाहिँ त्यो हुनसक्छ? सम्भव छैन। अब सबै कुराको तालमेल तलदेखि माथि छ, स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर सरकारी उहाँसम्म पुग्दा घरिमा कति कुराहरू काम गर्न नसक्ने अवस्था र गर्न नदिने अवस्था रहँदो रहेछन् भनेदेखि गर्न चाहिँ कसले दिन्न भन्ने मुख्य विषय के सबभन्दा पहिला गर्न चाहेको, वडा अध्यक्षले पनि गर्न चाहेको होइन। अब पार्टी पनि आफ्नै छ सरकारमा, तर पनि तपाईँ हाम्रै माग पुरा भइराखेको छैन, अनौठो यो अब भनौँ न हाम्रो निर्वाचितहरूले चाहेर पनि प्रशासनमा जाँदाखेरि काम गर्न गाह्रो हुँदो रहेछ कर्मचारीबाट। अब यही हाम्रै वडामा हेर्ने भने पनि तपाईँको यहीँनिर हेर्ने भने धेरै समस्याहरू। म एउटा पार्टीको अध्यक्ष भएको लामो समयसम्म पार्टी अध्यक्ष धन्दाधन 63-64 सालदेखि लगातार म पार्टीको अध्यक्ष छु र मैले यो घर घरै सब ठाउँमा घुमेको पनि छु। निर्वाचित पनि तपाईँको स्थानीय निर्वाचन, संसदीय निर्वाचन मेरो चाहिँ अध्यक्षता भएको पनि छ। तर अहिले हेर्दाखेरि के देखिन्छ, सबले गुनासो लिएर आउँछन्, यो भएन त्यो भएन, इन्जिनियरले गर्नु कर्मचारीले यो गरिदिए, दुःख दिए, पटक गयो, पटक आयो, काम भएन भन्ने मात्रै गुनासो आउँछ। र त्यो कुरालाई नि हामीले यहाँ पनि मैले राख्छु अध्यक्ष सचिवज्यूसँग, ल है तपाईँहरूको गुनासो आएको छ, यी कामहरू चाहिँ कसै जनताहरूलाई सेवा गराइलाई दुःख दिनु हुँदैन भनेर म कुरा राख्छु। त्यस्तै जस्तो महानगर गयो, महानगर पनि त्यही अवस्था देखिन्छ। महानगर पनि गयो, आज गयो, भोलि गयो, पर्सि गयो, पटक दुःख पाउने अवस्था त्यो हुँदैन। अहिले भनेको निर्वाचितहरूलाई गर्न चाहे तापनि प्रशासनबाट चाहिँ सही काम नहुनाले जनताले दुःख पाएको छ। कसले ठिक गरिदिने?
कसले ठिक गर्ने त निर्वाचित अब चाहिँ जिम्मेवारी व्यक्तिले अलिक कडाइको रूपले जानुपर्छ। जस्तै मानौँ हाम्रो वडामा छ भने वडा अध्यक्षले नै अलिकति पहल गर्नु पऱ्यो, अलि दबाउ दिएर कर्मचारीभित्र के कसरी काम भएछ, किन भएछ नि, किन भएछ, गर्न पनि के थियो, किन उल्टा भयो कि सुल्टा भयो, त्यो विचार गर्ने विवेक गर्ने हाम्रो वडा अध्यक्ष जनप्रतिनिधिहरूको रह्यो भने अब महानगरमा पनि मेयर उपमेयर लगायतको उहाँहरूले चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो कि मेरो चाहिँ यसरी बुझ्दा हुन्छ नेताज्यू, हामी चाहिँ कर्मचारीले नेतालाई नटेडेको अथवा चाहिँ जनप्रतिनिधिलाई चाहिँ नटेडेको भन्न मिल्छ? हेर्दाखेरि सर हेर्दा त्यस्तो मिल्छ भन्ने लाग्छ। व्यवस्था गर्दैन, नगरिदिनु, टालिदिनु, गर्दिनु पऱ्यो काम। मैले देखेको के छ उहाँलाई चाहिँ कारबाही गर्ने अनि के त्यस्तो केही हुँदैन? अधिकार हुँदैन? अधिकार होला तर भुलभुलाइमा राखियो। जस्तै मानव एउटा चाहिँ महानगरबाट कर्मचारी डिटेल गरेर इन्जिनियरहरू फिल्डमा आउनु छ भने उहाँबाट चाहिँ उहाँलाई इन्धन मिल्छ, सबै कुरा मिल्छ, तर व्यक्तिले ट्याक्सी चाहिँ खर्च गरेर ल्याउनु पर्ने अवस्था रहन्छ। त्यो त भएन नि। उहाँहरूले चाहिँ त्यो व्यवस्थापन महानगरले गर्ने हो कि इन्धन मिलेको छ, साधन छैन भने के स्रोत त्यो बनाउनु पऱ्यो नि। व्यक्तिलाई चाहिँ नि सेवागारले चाहिँ ट्याक्सी खरिद ट्याक्सी लिएर त्यसलाई चाहिँ फिल्ममा लाने कुरा त गलत होइन र? नेताजी, म त यो कल्पना गर्दैछु कि एउटा पार्टीको अध्यक्षलाई यति गाह्रो छ भने आम नेपाली जनतालाई जसले बुझेकै छैन होइन उहाँलाई चाहिँ कसरी कति गाह्रो छ, कति गाह्रो छ यो मैले बुझेको कुरा। यहीँनिर मैले एउटा इस्टिमेट बनाउन खोज्दाखेरि युवा व्यवसायलाई चाहिँ युवा व्यवसाय बनाऊँ भनेर हामी रात दिन हामी मिडिया पनि लागेको छ, तपाईँहरू पनि लाग्नु भएको छ, सबै लाग्नु भएको छ। तर प्रक्रियामा जाने हो भने त्यो दर्ता गर्ने प्रक्रियामा चाहिँ अल्झेर चाहिँ युवा चाहिँ मानसिक तनावमा पुगेको हुन्छ। यही अब यिनै कुरा यो प्रक्रिया तपाईँहरूले सहज बनाइदिन मिल्छ कि मिल्दैन भन्ने बडा प्रश्न छ। यो मैले अनि युवा जाने विदेश यही कारणले हो। मैले बुझेको र मैले जाने भने एउटा सानो कुरामा 24 घण्टा यो वडा कार्यालयमा आइरहने र अहिले अब निर्वाचित आफ्नै पक्षका जननिर्वाचित हुनुहुन्छ, म पार्टी अध्यक्ष, म यहाँ आएर काम गर्दाखेरि चाहिँ मैले एउटा काम चाहिँ तुरन्त मलाई आवश्यकता पर्यो 2 मिनटदेखि 3 मिनट लाग्ने काम हल पर्नु छ नि बेलुका हुँदैन, त्यो मेरो कामै लस भएर त्यस्तो अवस्था भइरहेछ। अहिले विवादमा छ, मैले कुरा उठाइरहेको छु, त्यो हुनु हुँदैन। सेवा गरेर सही ढङ्गले गर्न सकिन्छ, गर्न सकिन्छ जाने दुःख दिने काम कुनै ठाउँमा नि हुनु। स्वास्थ्यमा गए त्यही हुन्छ, इन्जिनियरसँग गए त्यही हुन्छ, सचिवसँग गए चाँडै यसको निकास निकाल्न पर्छ। विकास गर्नुहुनेछ, तपाईँको राजनीतिक यात्रा सफल रहनेछ, शुभकामना व्यक्त गर्न चाहन्छौँ पनि। अब रहेको कुरा के भन्दाखेरि अहिले हाम्रो वडामा अहिले मैले भनिसकेँ जस्तै बिजुलीको पोलहरू तान्न पर्ने, झन्डै 2 दाइसो चाहिँ बिजुलीको पोल तान्न पर्ने छ। मैले चाहिँ नि हाकिम साहबसँग पनि कुरा गरेँ, तपाईँ कार्तिकमा चाहिँ नि पहल गर्नु होला भन्नुभयो। 2 दाइसो पोल हामीलाई आवश्यकता छैन, त्यो कहाँबाट ल्याउने हामी, कसलाई भनेर ल्याउने, नेताजीलाई भनेर हुन्न, विशेष ठाउँमा गएर कुरा गर्दा पनि हुँदैन। त्यो एउटा कुरा छ। जस्तो मानौँ हामीले खानेपानीको विषयमा एकदम समस्या छ। त्यो समस्या समाधान गर्न हामीले केही उपाय लाग्न सकेनौँ। हामीले तपाईँको प्रदेशमा गएर पनि कुरा राखियो, महानगरमा पनि कुरा राखियो, तर त्यसलाई हल गर्न सकिएको अवस्था छैन। र सँगसँगै शिक्षा सम्बन्धी राज्यले यत्रो लगानी गरेको छ पनि गुणस्तरको शिक्षा मिलेको छैन। त्यसमा फेरि के छ, तपाईँको चाहिँ विद्यालयमा के भइरहेछ, अनुदानमा शिक्षक राखिन्छ, त्यो अनुदान कहाँबाट परिपूर्ति गरेर त्यहाँ गर्ने। लगभग महानगरले चाहिँ नि त्यसलाई चाहिँ व्यवस्था गरिदिएदेखि विद्यालयमा केही सहजीकरण हुन्थ्यो। अर्थ नभएको ठाउँ छन्, कोही ठाउँमा हाम्रो यही रामेश्वरीको कुरा गरौँ, यही सुब्रा र बलभद्रको कुरा गरौँ, यी विद्यालयहरूमा एकदम अप्ठ्यारो असजिलो अवस्था छ। शिक्षक करारमा राखिएछ, आम्दानीको स्रोत छैन, कहाँबाट दिने। त्यसलाई व्यवस्था गरिदिनुको निम्ति पनि म महाराजसँग अनुरोध गर्दछु। र यो मैले हेर्दाखेरि लामो समयसम्म यो फिल्ममा बसेर मैले चाहिँ काम गर्दै जाँदाखेरि अलिकति चाहिँ नि काम गर्ने जिम्मेवारी दिने, तर त्यो जिम्मेवारी दिइसकेपछि उसले भनेका कुराहरूको कहिले सुने भएर कार्यान्वयन पनि नहुने त्यस्तो देखिन हुँदाखेरि यो प्रशासनले पनि हाम्रा नेताहरू पनि जनप्रतिनिधिहरूले पनि यी कुरालाई मनन गरेर हाम्रो वडामा भए गरेका हाम्रो महानगरमा भए गरेका सबै कुरामा सबैको दृष्टि पुगोस् र सबैले समान ढङ्गले कसैलाई पक्ष कसैलाई विपक्ष नगराइकन कुनै पार्टी दल नभनिकन
यो विकासको लागि सबै एकजुट हुनुपर्छ र कर्मचारी तन्त्रहरूबाट पनि सेवा गरेर दुःख दिनु हुँदैन भन्ने मान्यताको साथ मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु र गोल्डन आई टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। थ्याङ्क यू सो मच, थ्याङ्क यू, धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यो समयको लागि। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्गौँ चोक अनि अर्गौँ चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसी औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा,
सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पे ढुङ्गाचार, पोखरा, कास्की। मोबाइल नम्बर 9846 32154। मौफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 14मा। वडा नम्बर 14का अध्यक्षज्यूसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। हामीसँग हुनुहुन्छ प्रेम बहादुर कार्की, वडा अध्यक्षज्यू। के कसरी विकास गर्नुभएको छ वडा अध्यक्षज्यूले, उहाँकै मुखारबिन्दुबाट स्वागत छ यहाँलाई। धन्यवाद। धन्यवादको साथसाथै हाम्रो गोल्डन आई टेलिभिजनका सरहरू लगायत सबैलाई स्वागत पनि गर्दछु। म पोखरा महानगरपालिका वडा नम्बर 14 को यस्तो वडा अध्यक्ष हुन् कि जहाँ यसभन्दा पहिले उपमहानगरपालिका हुँदाखेरि साबिक 14 र साबिक 18 गाभिएर अहिले मर्ज भएर वडा नम्बर 14 भएको छ। यहाँ धेरै समस्या छन्। सबभन्दा पूर्वाधारका समस्या सबभन्दा धेरै छन्, किनभने यहाँ कमसेकम बढीभन्दा बढी जग्गा, यहाँ कृषियोग्य जग्गा, त्यसलाई प्लटिङ गरिएको छ। धेरै जग्गा, आधाभन्दा बढी जग्गा प्लटिङ गरिएको छ। त्यसले गर्दाखेरि हामीले बाटाघाटा, पानी, बिजुली आदि इत्यादिलाई राम्रो व्यवस्था गर्न अझै सकिएको छैन। कहिले हुन्छ त्यो? अब होइन भन्नाले हामीले 4 वर्षमा कमसेकम हामीले कति जति गरेको छ भने 22बाट 30 चार्जर एक किलो अहिले म भन्न सक्दिनँ। त्यो पिच र रिसोलिङ गरिएको छ। त्यस्तै 18 किलोमिटर ढलान पनि गरिएको छ। त्यस्तै 2500 जति हामीले खानेपानी पाइप विस्तार पनि गरिएको छ। अझै त्यो खानेपानी पाइप विस्तार गरेर अझै दपुक अझै छ। बिगिनिङको कुरा गर्न चाहन्छु। 20 वर्ष पश्चात लगभग चाहिँ हाम्रो स्थानीय चुनाव भयो, अर्थात् चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ 14 नम्बर वडावासीले तपाईँलाई पाए, तपाईँलाई यहाँसम्म ल्याए। यो दौरानमा 1 वर्ष त हामी चाहिँ अन्यलमा रह्यौँ होइन। अब कति अधिकार हामीले लिने, कति अधिकार महानगरले लिने, कति केन्द्र लाग्ने, यी कुरामा चाहिँ रह्यो। त्यस पश्चात केही समय पश्चात चाहिँ फेरि कोरोना चाहिँ कहरमा दौडधुप भयो, सबै वडा अध्यक्षज्यूहरू दौडिनु भयो भने यो जनताले फेरि यो बुझ्नेछन्, यो बुझ्नु पनि पर्छ। तपाईँ हामी सबैले स्वास्थ्यको लागि तपाईँ हामी लाग्यौँ। यसका बावजुद चाहिँ तपाईँले चाहिँ जो समय पाउनुभयो, काम गर्ने समय पाउनुभयो, क्रमशः जाने हो भने शैक्षिक अवस्था कतिको सुधार भयो वडा नम्बर 14मा? यस्तो अब यो पूर्वाधारका कुराहरूलाई त पहिलो 1 वर्ष त्यसै यताउति गयो भन्नु। पहिलो वर्ष नै हामीले पूर्वाधार कामहरू नगरेका होइनौँ। बरु दोस्रो वर्षमा यो कोभिडको कारणले गर्दाखेरि हाम्रा जति हुनुपर्ने हो योजनाहरू, बाटाघाटा, पुल पुलेसा त्यति बन्न पर्ने हो, त्यति बन्न सकेन, अलिकति असर पर्यो, कोभिडले पार्यो। त्यस्तै अब शैक्षिक संस्थाको बारेमा हामीले वडा नम्बर 14मा हाम्रा 5वटा सामुदायिक स्कुल छन्, जसमा एउटा कलेज पनि छ हाम्रो माथि काजिया पोखरी। हामीले पहिल्यै हरेक उसमा शैक्षिक वातावरणलाई कमसेकम सहज राम्रो बनाउँदालाई त्यहाँ कमसेकम त्यहाँ चाहिने सामग्रीहरूको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तो कम्प्युटर हुन्छ, त्यस्तै अब फर्निचर, त्यस्तै अब चाहिने पनि साधन हामीले प्रत्येक सामुदायिक स्कुललाई 8 लाख, 10 लाख, 5 लाख यस्तो गरेर हामीले 2-3 वर्ष वितरण गऱ्यौँ। त्यो वितरण गर्दाखेरि केही सहज भयो। कति स्कुलहरूमा त अब अरू भवन सवन पनि बनाउँदै हुनुहुन्थ्यो, जस्तो त्यो भवन, किनभने यहाँ निजी स्रोतबाट पढाउने शिक्षक भएको हुनाले त्यो शिक्षकलाई तलब दिन नसकेर पनि बाहिर त्यस्तो कोठा, जुन सुब्राज बलभद्रमा 4-5वटा कोठा बनाउने उसमा अझै अचकल्टो छ, त्यो पनि सकिएको छैन। र त्यस्ता अरू स्कुलहरू पनि सबै भने जस्तो सामग्री अझै पुर्याउन सकिएको छैन। जस्तो कहीँ कम्प्युटर छ भने कम्प्युटर टेबल छैन, कहीँ के छ, यस्तो छ हामीले। र स्कुलमा एकदम समयमै शिक्षकहरू आउनु,
समयमा जाउँ र विद्यार्थीलाई राम्रोसँग पठन पाठन गरौँ भनेर हामीले एउटा एटेन्डिङ मिसन बिहान 10 बजे आउँदाखेरि त्यहाँ एटेन्डिङ मिसनमा छाप लगाउने अनि बेलुका 4-5 बजे जानुपर्छ। त्यसले हामी अलिकति शिक्षकहरूलाई पनि कन्ट्रोल गरेका थियौँ र केही कन्ट्रोल भएको थियो। अहिले सबै त्यो एटेन्डिङ मिसन सबै यो जो हजुरले चाहिँ भन्नुभयो यो चाहिँ बन्नुपर्ने कुराहरू निर्माण भएन, भौतिक निर्माण चाहिँ भएको छैन स्कुलहरूमा। यो बजेटको अभावले हो अथवा चाहिँ समयको अभाव भयो, कोरोनाका यो स्वास्थ्य नै धन हो भने त्यसै दौड्नु भावनाले चाहिँ त्यहाँ समय नपुग्या हो कि खास के अभावले रोकियो? होइन, समय नपुगेको, आर्थिक त पक्कै नै कमजोर भएकै छ। सबै अब कहीँ खानेपानी छैन, कहीँ खानेपानी टङ्की छैन, कहीँ फर्निचर छैन। हुन त सुरुवातमै भन्नुभयो सबै समस्याले जगडिएको। बिस्तार करिब कम्प्युटर धरि हामीले सबै सामुदायिक स्कुलमा उपलब्ध गराएका छौँ। अब कम्प्युटर 4-5 उपलब्ध गराइयो, फेरि टेबलको खाँचो छ, फेरि रङ रगतको खाँचो छ, फेरि कम्पाउन्ड गर्ने खाँचो छ। त्यसले गर्दा फेरि जति हुनुपर्ने हो त्यो भएको छैन भन्न सकिन्छ। तर जे होस् सालाखाला हामीले अहिले यी सामुदायिक भवनलाई केही न केही व्यवस्थापन गरेको छ, राम्रै छ। अब आर्थिक विकासका कुरा गरौँ थोरै चाहिँ महिला व्यवसायहरू कतिको उत्पादन भए यो पिरियडमा चाहिँ कसरी चाहिँ तपाईँले उहाँलाई चाहिँ परिचालन गर्न सक्नुभयो? अनि युवा व्यवसायहरू कतिको चाहिँ वडा नम्बर 14मा चाहिँ जन्मिए अथवा चाहिँ तपाईँको कार्यकालमा जन्माउनु भयो? त्यतातिर हजुरको त्यो समय ध्यान चाहिँ कति गयो अथवा चाहिँ पुर्याउनु भयो कि पुग्यो कि पुगेन त्यो क्षेत्रमा? त्यो क्षेत्रमा ध्यान अब युवाले सोचे जति गर्न नसकिकन हुनसक्छ, महिलाले सोचे जति गर्न नसकिकन हुनसक्छ। तर महिला व्यवसायिक निमित्त हामीले हरेक कमसेकम 2-3 महिनामा एउटा सिपको तालिम दिने र त्यो सिपको तालिम लिएर उहाँले व्यवसाय गर्नुहोस् भनेर हामीले महिलालाई तालिम पनि दिएका छौँ। सिलाइ बनाइदिएका छौँ, बुटिक तालिम दिएका छौँ। अर्को यो हरेक भनौँ न खेती किसान गर्ने त्यस्तो तालिम पनि दिएका छन्। कतिले गरेका छन्, कतिले गरेका छैन। जस्तो अहिले बढीभन्दा बढी केमा छ भने बाख्रा पालन, कुखुरा पालन, कृषिमा साग सब्जी कम छ। र अनि यस्तो तालिम सालीमा जुन सिकाएका केही मानिसले 5-7वटा 2-4वटा सिलाइ मेसिन लिएर र अब त्यसले नपुगेर अहिले पनि मानव बालिका उद्योगसँगको एउटा कार्यक्रम छ, त्यसमा पनि भट्टाबाट आउनुहुन्छ। हामीलाई मेसिन पुगेन, ऋण उपलब्ध गराउनु पऱ्यो भनेर आउनुभएको छ। केही मात्रामा भएको छ। जति हामीले गर्नुपर्ने हो हामीले आशा राखेर जति तालिम दिएका छौँ त्यति कोही तालिम लिएर कोही छोड्ने, कोही तालिम लिएर पनि गर्न सक्ने कुरा पनि अलिकति व्यवस्था गरेको छ। अब जस्तो हामीले युवालाई के अरे भने युवालाई अब स्वरोजगारको लागि अब खेलकुद सम्बन्धित युवालाई सधैँ छ। स्वरोजगारको निमित्त उहाँलाई कम्प्युटर तालिम पनि हामीले दियो, उहाँलाई यो ड्राइभिङ इन्स्टिट्युट तालिम पनि दियो। त्यसमा तालिम लिइसकेपछि कतिले व्यक्तिहरूले अवसर गरे, ड्राइभर भएर काम चलाए, आफ्नो व्यवसाय चलाए, कतिले कम्प्युटर सिकेर केही काम चलाए, कतिले चलाएका छैनन्। त्यसलाई एक किन हामीले अनुगमन अझ गर्न सकिएको छैन क्या, त्यसलाई नगरेको होइन, गरिएकै छ। अब भनौँ न अब सबै युवालाई टोटली रोजगार त राज्यले दिन सकेको छैन। वडामा आएर कमसेकम न्यून आर्थिक ल्याएको बेला सबै सकिन्छ भन्न सकिँदैन। दिएका छौँ, कृषिलाई पनि टडेलो पनि दिएका छौँ। समस्याहरू अध्यक्षज्यू हामीले चाहिँ पार्टी अध्यक्षज्यूबाट पनि सुने अघि, अब यहाँबाट हामी समाधान सुन्न चाहन्छौँ अथवा चाहिँ दर्शकले समाधान सुन्न चाहन्छ। जस्तै चाहिँ हाम्रो चाहिँ 14 नम्बर वडामा चाहिँ इन्टरनेसनल अथवा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि आएको छ। यो तपाईँ हाम्रो लागि सौभाग्यको कुरा पनि हो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यो त बाहिर सुन्नुमा यो अन्तर्राष्ट्रिय विमानस्थल वडा नम्बर 14मा आएको छ। यही वडा नम्बर 14का वासीले मिनिमम एकदम कम रेट मुआवजामा दिएका छन् र जति पाउनु पर्यो हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो एउटा सरकार समिति थियो, यति रोजगार दिने, यति विकास कार्यक्रम गर्ने भनेर भनेको थियो। त्यो पनि उहाँले उपलब्ध गराउन सक्नुभएको छैन। मैले पनि त्यहाँको लडाइँ चलिरहेको छ, हाकिम साहबसँग भने अरू हामीले गर्न सकिँदैन, तपाईँले इन्जिनियर छन् 2-4 जना भने ल्याउनुहोस्, म भडा गरिदिन्छु भनेर एउटा त गर्नुभएको छ। अब कसरी अहिले हालसारै भन्नु त अन्तर्राष्ट्रिय विमानस्थलले जुन हाम्रो नहर यहाँबाट तल गएको छ बारम्बार कहिले एकतिर भत्किएको छ गरेको छ, कहिले गाउँै डुबान गरिदिएको छ, उनीहरूलाई पुकारेको छ। उहाँले पनि गर्दै नगरेको भन्नु मिल्दैन, गर्नुभएको छ। तर असाध्यै गाह्रो यो एयरपोर्टले गर्दाखेरि यो हाम्रो यातायातमा
भनौँ न अब अझै हाम्रो छ कमसे तारबारभन्दा तल यातायात बिजुली पानी बत्ती अझै हाम्रो क्लियर भइसकेको छैन। त्यसमा हामीले पहल त गर्नेछौँ र उहाँहरूबाट केही होला। तर अन्तर्राष्ट्रिय विमानस्थलले भन्न असाध्य राम्रो वडा नम्बर 14 अन्तर्राष्ट्रिय विमानस्थल छ। असाध्य यहाँको जग्गाको भाव बढाएको छ, यहाँको व्यक्तिहरूको रहन स्तर बढेको छ भन्ने छ। जति सोचिएको छ त्यति यहाँ हामीले प्राप्त गर्न सकियो यहाँका वासीहरूले। अनि अर्को एउटा प्रसङ्ग पनि आएको थियो अध्यक्ष, पोल बिजुलीका पोलहरूको पनि अभाव छ हैन, कतिपय ठाउँमा पुगेका छैनन् भन्ने कुरा पनि आयो। के हुन्छ हजुरकै कार्यकालभित्र हुन्छ या फेरि अर्को कार्यकाल कुर्नुपर्ने हुन्छ, सम्भावना के छ, दौड्दै हुनुहुन्छ, कतिको कष्ट गर्दै हुनुहुन्छ? एकदम ठिक छ। बिजुलीका पोल अभावै भन्नाले अहिलेसम्म त्यस्तो कहीँ प्याक्टपुट्ट छ। अहिले मैले भनिसकेँ नि, यहाँ जस्तो जग्गा काफी छन्, त्यो प्लटिङ रोक्ने भन्दा हुँदा नि प्लटिङ गरेका छन्। अर्को 10-20 घर त्यहाँ बन्यो भने फेरि त्यहाँ बिजुली उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्ता अलावा एउटा दुईवटा ठाउँमा होलान्, नत्र प्रायः सो विद्युतका पोल उपलब्ध भएका छन्। त्यो भन्दा पनि खानेपानीको झन् टर्कारो छ। हाम्रो वडा नम्बर 14 मा अब जुन ग्रामीण एरिया भन्दा पनि खानेपानीको टर्कारो छ भन्दाखेरि लाज लाग्ने कुरा हुन्छ। किनभने छ अझै त्यो बस्ती हुन्छ अथवा चाहिँ खानेपानीको समस्या समाधान कहिले हुन्छ? यो कसले गरिदिने हो? अब वडा अध्यक्ष युबाट पनि यो आइरहेछ, अध्यक्ष युबाट पार्टी अध्यक्ष युबाट पनि यही आइरहेछ, समस्या यस्तो छ भन्ने पनि आइरहेछ। अनि कर्मचारी अथवा चाहिँ थाई सरकारको चाहिँ अलि सक्रियता राम्रो भएन, उहाँहरूको सक्रियता भइदिया भए सायद सहज हुन्थ्यो कि भन्ने कुरा पनि आइरहेछ। कसरी समस्या समाधान हुन्छ अथवा चाहिँ कहिलेसम्म वडावासीले चाहिँ दुःख पाउने? यो तपाईँको मात्र जिम्मेवारी होइन होला नि, अन्य माथिल्लो तहको पनि होला। माथिल्लो भूमिकामा चाहिँ कमजोरी भयो कि कसको कमजोरी रह्यो? अध्यक्षज्यूले या चाहिँ तपाईँलाई नै चाहिँ सहयोग नगरे हुन् कि अन्य सङ्घ संस्थाले चाहिँ सरकारवालाले? यस्तो क्या सहयोगै नगरेको भन्न मिल्दैन, सहयोग गर्नुभएको छ। जस्तो हामीले यसभन्दा पहिल्यै एउटा कैलाश टोलबाट तल 6वटा टोलमा हामीले 15बाट 20 लाख खाने पाइप उपलब्ध गराइदिनुहोस् भनेर हामीले महानगरमा भन्यौँ। त्यसमा 10 लाख आयो, अझै 15 लाख पुगेन। फेरि पुरानो पाइप फालेर अर्को पाइप जोड्ने यहाँको पनि त्यस्तो व्यवस्था छ। त्यसबाट अहिले पनि 10 लाख चार्ज परेको छ। त्यहाँ एक ठाउँ परेर भएर यहाँ अरू ठाउँमै छन्, कहीँ 2 लाख कहीँ 3 लाखको पाइप बिछाइनु पऱ्यो। हामीले खानेपानी खानै पाएन भने कति ठाउँमा आछन्। जहाँसम्म लाग्छ खानेपानीको लागि र बिजुलीको लागि अब यो वर्षमा जहाँसम्म लाग्छ 1-2 बाहेक त्यस्तो गुनासो आउने छैन। हामीले यसलाई पक्कै पनि यसलाई भर्ताल गर्नुपर्छ। तपाईँको आफ्नो सिँचाइको कुरा पनि गरियो। सिँचाइले गरेका छ, हामीले वडाबाट पनि सिँचाइमा लगानी गरेका छन्। खानेपानीमा गइयो, कहिले 4 इन्चको छ त्योभन्दा तल पाइप छैन भन्नुहुन्छ, ल 4 इन्चको पनि बिछ्याइदियो भने 4 इन्चको पनि बिछ्याइयो। अझै अपुग भएको छ। खानेपानीले पनि ठुलो वडा र यही प्लटिङले गर्दाखेरि हो। त्यो प्लटिङले असाध्यै गाह्रो भएको छ। तर जहाँसम्म लाग्छ अब यो वर्षभित्रमा त्यो छुटपुट बाहेक पानी र बिजुलीको पनि हामीले व्यवस्था पक्कै पनि गर्नेछौँ। पक्कै। अब थोरै कुरा समुदायका कुरातिर जाऊँ। जस्तै दलित समुदाय होइन, विभिन्न जो चाहिँ पछाडि परेको भनेर चाहिँ हामीले चिन्ने गर्छौँ, अल्पसङ्ख्यक अशक्तहरू, उहाँहरूको लागि वडाले चाहिँ सरसुविधाहरू उहाँहरूको विकासका लागि के कसरी चाहिँ अगाडि बढा ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूको चाहिँ अब सुविधा कुराहरू छन्, यसलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ? कसरी चाहिँ ज्येष्ठ नागरिक ठिकै छ। ज्येष्ठ नागरिकको लागि राज्यले दिएको छ। पहिले 3000 2000 थियो, 3000 भयो, 4000 छ। र हामीले त्यस्ता ज्येष्ठ नागरिक कुनै यो भत्ता अथवा यो सहयोगबाट वञ्चित नहुनु भएर हामीले प्रत्येक टोलमा खबर गर्छौँ र उहाँले यहाँ भर्नुहुन्छ। ज्येष्ठ नागरिकले त्यसरी भत्ता खानुहुन्छ। अब दलितले पनि 60 वर्षपछि भत्ता खाने छ र भत्ता खानुहुन्छ। अब अल्पसङ्ख्या भनेपछि अब कसलाई भन्ने, खास अल्पसङ्ख्या हाम्रो वडा नम्बर अशक्तहरू हुन्छ। अशक्तहरूले पाउनुपर्ने सेवा पाउनुहुन्छ। हामीले वडाबाट दिनपर्ने र उहाँलाई त्यो एउटा हाम्रै संस्था छ अशक्तको एउटा टिम पनि छ, उहाँहरूसँग बोलाएर तालिम यताउति दिन्छ र सानोतिनो कुरा दिएर उहाँहरूलाई केही पार लाग्छ भने त्यस्ता सुविधा पनि हामीले वडा नम्बर 14 मा दिएको छ। अब कुनै साथीहरू अशक्त भयो, यस्तो 1000 यस्तो 500 200 हामी लिँदैनौँ। हामी हिँड्छौँ भनेर लिनु न कुनै साथी, नत्र अरूले केही लिनुहुन्छ र सहयोग पनि वडाबाट गरिएको छ। अध्यक्ष, हामी विभिन्न जिल्ला जाँदाखेरि, विभिन्न वडा पुग्दाखेरि त्यहाँका
अध्यक्षहरूले हुन त यहाँ पनि तपाईँको के छ कार्ययोजना त्यो थोरै मैले जान्नु खोजेको अथवा चाहिँ दर्शकलाई राखिदिनु भने सहज हुन्छ। के रहेछ भन्ने भने आम स्वास्थ्य क्षेत्रमा अथवा चाहिँ त्यो वडामा जिल्लामा गाविसमा चाहिँ त्यो प्रावधान ल्याएर छ। महिला गर्भवती दिदीबहिनीहरू यदि कोही छन् भने उहाँहरूको लागि हैन अब स्वास्थ्य आहार भनेर चाहिँ छुट्याउँदो रहेछ वडाले। हाम्रो वडामा छ त्यो सुविधाहरू केही छ अथवा चाहिँ केही विशेष छ कि के छ महिला स्वास्थ्य क्षेत्रका लागि केही छ? हाम्रो महिला स्वास्थ्यलाई जुन यो भिटामिन अथवा प्रोटिन आहार दिनु भन्ने कुरा सुत्केरी महिलाहरूलाई हाम्रो यहाँ स्वास्थ्य केन्द्र छ। उहाँहरूले खोजी हाम्रा स्वयंसेविका छन् कहाँ छन् त्यस्ता सुत्केरी महिला कहाँ त्यस्तो अशक्त हुने उहाँहरूलाई पनि यो पौष्टिक आहार दिने हाम्रो प्रावधान यहाँ पनि छ। र हामीले एक किसिमले स्वास्थ्य सम्बन्धमा हामीले प्रत्येक टोलमा अब अलिअलि खर्चिलो पनि छ। उनीहरूसँगको कार्यक्रममा हामीले उहाँहरूलाई ल्याएर औषधि उपचार तालिम जस्तो यसभन्दा पहिले 5-7 टोलमा अब क्यान्सर सम्बन्धी मुखको क्यान्सर स्तन क्यान्सर सम्बन्धी हामीले प्रशिक्षण पनि गऱ्यौँ र उहाँहरूलाई जचाएर पनि गऱ्यौँ। त्यस्तै सानातिना रोगका लागि त हाम्रा स्वास्थ्यकर्मीहरू स्वयंसेविकाहरूले उहाँले हामीलाई जानकारी गराउँछ। स्वास्थ्य हाम्रो क्लिनिक छ एउटा स्वास्थ्य केन्द्र 14 मा उहाँहरूले सेवा दिइरहनु भएको छ। तर ठुल्ठुलो अब भनौँ न त्यो सुत्केरीलाई त हाम्रो उपमेयर महिला कार्यक्रम अन्तर्गतै छुट्टिएरै त्यो उनीहरूको लिस्ट लिएरै उहाँहरूले यो पौष्टिक आहार पाउनुभएको छ। यो युवा व्यवसायले चाहिँ जोगाउनका लागि अहिले चाहिँ यो मानसिक तनावमा पनि छन् विभिन्न जो चाहिँ हैन हाम्रा करदाताहरू हुन्छन् उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नका लागि केही छ पहल कदमहरू अथवा चाहिँ केही गर्नुभएको छ? हुन त कोभिडमा दौडिनु भयो यो सबैले चाहिँ आम जनताले पनि बुझेको छ। अहिले चाहिँ जनप्रतिनिधि चाहिँ जति दौडियो त्यो चाहिँ सम्मानजनकै छ। प्रत्येक वडा प्रत्येक स्तरबाट चाहिँ दौड्नु भएको छ। तर पनि यहाँको चाहिँ विशेष पहल केही गर्नुभएको छ? म पहिला अलिकति यसलाई भन्छु कोभिड सम्बन्धी हाम्रो वडा नम्बर 14 मा हामीले 3 जनालाई आधा पुरा 3 जनाभन्दा माथिकालाई पुरा दिने भएर हामीले त्यसलाई माथि महानगरले 7 लाख दियो। यहाँ हाम्रो खर्च त कम चाहिँ 21-22 लाख आयो। त्यसलाई हामीले सङ्घ संस्था व्यक्तिगतबाट कमसे सहयोग मागेर नि त्यसलाई हामीले पूर्ति गरियो। त्यसमा हाम्रा युवाहरूको नि भोलिन्टियर रूपमा काम गरेका छन् उनलाई युवाहरूलाई परिचालन गरियो र हामी आफै स्वयं खटियो। अब कति मान्छे त अब भनौँ न अलिकति युवाहरू पनि डर त्यहाँ समावेश हुन सकेन त्यो कोभिडको बारेमा त्यति काम नगरिकन गरिएको। युवालाई राज्यले गर्न सकेका छैन वडाले। अब मैले अहिले भने नि सानातिना कम्प्युटर सानातिना ड्राइभिङ सानातिना त्यस्तैको धिरा मसिना कमसेकम तालिम दिएर केही हामीले रोजगार दिलाउने प्रयास गरेका छौँ। हामीले तालिम पनि दिएका छौँ। अब ठुल्ठुलै त्यसलाई जागिरै मासिक यति भनेर हामीले वडाबाट दिन सम्भावना छैन। अन्य पार्टीकालाई पनि चाहिँ नेतृत्व भूमिकामा रहेकालाई पनि समावेश गर्नुभएको छ विकासका कार्यहरूमा? कतिको चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले? तपाईँले कसरी सहयोग जहाँसम्म लाग्छ अब एउटा सम्पूर्ण विकासको कार्यक्रम भनेको जुन हाम्रा महानगरबाट जुन आउँछन् बजेट विनियोजन भएर आएका ती बजेटमा हामीले वडा नम्बर 14 ले हुन त अरू वडाहरूका साथीहरूले पक्कै गर्नुभएको होला। हामीले कुनै पनि टोलमा त्यहाँको सर्वदलीय त्यहाँको बुद्धिजीवी त्यहाँका भद्रभलादमी राखेर तपाईँहरूले 2-3 योजना पठाउनुहोस्। ती योजनामध्ये सानसानो योजना भए 3 पनि हामीले पार्न सकिन्छ। होइन भने त्यहाँ हामीले कति रकम हाम्रो उपलब्ध गराउँछ। जस्तो अहिले 3 करोड 3.5 करोड आएको छ भने अब हाम्रो कति छन् 58-59 टोल छन्। त्यसलाई पनि हेर्नु पऱ्यो। नगरी 9 ठाउँ त्यो पनि हेर्नु पऱ्यो। त्यसरी हामीले कसैलाई भेदभाव गरेर त्यो टोलका साथीहरूले यहाँ योजना ल्याएपछि बल्ल बाँडफाँड गरिन्छ र सबै जहाँसम्म लाग्छ हाम्रो पार्टी मेरो पार्टी एमाले भन्दा पनि बाहिँदा अरू पार्टीहरूले मलाई बढीभन्दा बढी सहयोग गर्नुभएको छ। र एका दुई अब सबैले अब सहयोग गरेन भन्नु अब आफ्नै पार्टीले नै गरे नगरे त्यो आफ्नो ठाउँमा छ। तर राम्रै सहयोग पाएको छु र कुनै पनि एउटा एकाध बाहेक छुटफुटमा वडा नम्बर 14 काले पार्टीलाई पक्षपात गरेर यो काम गरेन ऊ काम गरेन भन्ने जहाँसम्म लाग्छ त्यो विरलै छैन जस्तो लाग्छ। अब जनताको घर दैलोमा जाने समय पनि आउँदैछ। बाँकी रहेको काम कारबाहीहरू सकिन्छ या अर्को वर्ष अथवा चाहिँ अरूलाई चाहिँ छोड्नुहुन्छ? के छ अब बाँकी रहने काम कति छ बाँकी? मैले अहिले भनिसकेँ नि जहाँसम्म लाग्छ यो अब 7-8 महिना छ।
यसमा जुन अहिले माथिबाट आएको योजनाहरू हामीले कार्यान्वयन गर्छौँ, हामीले त्यो योजनाहरू पठाएको छौँ, माथिबाट आइसकेको छ। त्यो कार्यान्वयन गरेर पनि जहाँसम्म लाग्छ कम्प्लिट वडा नम्बर 14 खानेपानी रहित, बिजुली रहित, बाटा रहित, यस्ता जहाँसम्म लाग्छ त्यस्तो रहितै त हुँदैन। जहाँसम्म लाग्छ राम्रै वडा नम्बर 14 मा यस कार्यकालमै सक्ने राम्रो भएको मैले अनुभव पनि गरेको छु। जनताले राम्रै गरेको भन्ने सुन्न पनि आएको छ। तर टोटली भन्न सकिँदैन, टोटली सफिसियन्ट कुरा पनि सकिँदैन। मैले अहिले भने फेरि 10वटा घर थपिन्छन्, त्यहाँ पाइप दिनु पऱ्यो, बिजुली दिनु पऱ्यो, त्यो समस्या जिउको त्यो हुन्छ। तर अहिले केही न केही यो प्लटिङ अलिक कन्ट्रोल भएको हुनाले त्यस्तो अवस्था आएको छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू, यो समय उपलब्ध गराइदिनु भयो र कार्यक्रमलाई पनि समन्वय गरिदिनु भयो। थ्याङ्क यू सो मच। हस्, यहाँको परिवार के अरे हाम्रो गोल्डन नाइट टेलिभिजनका दुईटै सरहरूलाई धन्यवाद र यस गोल्डन नाइट परिवारलाई धन्यवाद दिँदै म यही बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, हामी आज पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा छौँ। यहाँका व्यावसायिक कुराकानी, यहाँका राजनीतिक कुराकानी, यहाँको विकासक्रम सबै समग्र कुरा यहाँ समक्ष राखिसक्यौँ। वडा अध्यक्षज्यूले राखिसक्नुभयो। अर्को हप्ता भेटघाट हुने नै छ र कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष प्रेमबहादुर कार्कीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।